पिठो हामीले त्यो जुन ग्रेभी बनाउनको लागि अथवा सुप अलिकति बाक्लो बनाउनको लागि पिठो युज गर्छौँ त्यो पनि हामी लास्टमा धनिया सँगसँगै लगाउँछौँ। ल साथीहरू, अब यो स्टेजमा हामीले चाहिँ अब यसमा पिठो हाल्न गइरहेछौँ हैन। पिठोले गर्दाखेरि जुन ग्रेभीको टेक्सचर अथवा झोल हाल्दाखेरि झोलको टेक्सचर एकदम दामी बाक्लो बाक्लो टाइपको हुन्छ, खाना एकदम मजा आउँछ हैन। त्यो पिठो हालेर अब राम्ररी चलाइदिने है, त्यसलाई एकदम राम्रो चलाइदिने। म अब चलाउन गइरहेको छु, यो तपाईँले राम्ररी चलाउने अनि त्यसपछि फेरि छोपिदिने है त। ल हेर्नुहोस् साथीहरू, एकदमै राम्रो बनेको छ। मैले धनिया पनि लगाइदिइसकेको छु, एकदम चिकन राम्रो टेस्टी देखिएको छ, बनेको छ। मैले प्लेटिङ गरेर पनि अहिले देखाउँछु है त। एकदम राम्रो यसरी तपाईँहरूले चिकनलाई चाहिँ बनाएर खान सक्नुहुन्छ। ग्रेभी बनाउँदा पनि हुन्छ, झोल बनाउँदा पनि हुन्छ, तपाईँको फ्राई बनाउँदा पनि हुन्छ। तपाईँले जस्तो खान मन लाग्छ त्यस्तै खान सक्नुहुन्छ। फ्लोर मिसाएको कारणले गर्दाखेरि चाहिँ एकदमै ग्रेभीको टेक्सचर, झोलको टेक्सचर राम्रो बाक्लो भइदिन्छ होइन। एकदम हेर्न सक्नुहुन्छ तपाईँले चिकनको क्वालिटी एकदम राम्रो बनेको छ। तपाईँहरू पनि यसरी नै चिकन बनाएर खानु होला र मलाई यो कमेन्ट बक्समा लेखिदिनु होला कस्तो हुने रहेछ होइन। तपाईँहरूको फिडब्याक एकदमै आवश्यक छ मलाई। र कृपया यो मेरो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिन नभुल्नु होला। र आजलाई यति भन्दै म आज बिदा हुन चाहन्छु। फेरि पनि अन्य भिडियो लिएर म उपस्थित हुने बाचा गर्दै आज यहाँबाट बिदा हुन्छु। धेरै धेरै धन्यवाद। थ्याङ्क यू फर वाचिङ माई भिडियो। सी यू गाइज, सी यू अगेन।